हेलो गाइस, आज चाहिँ रोटी 10:15 आइसक्यो हाम्रो। रोटीको तयारी डालोमा हाल्ने के अरे कुसुमले जनकपुर लाने रे रोटी है, जनकपुर लाने हो आमाले पकाउनु। रोटी अब हाल्ने तयारीमा छ म। रोटी चाहिँ भएको अवस्था, रोटी पोलिसक्यो प्याक रोटी हुन्छ कि अब हामी यो रोटी चाहिँ जनकपुर कुसुमले पठाउने हो मोटीलाई, आमाको माया कसरी है। रोटी बोल्दैछ 10:15 हामीलाई चाहिँ, हामी चाहिँ काम पनि गर्दैन के अरे, खाने मात्र हो। डालो डाल बोकेर जाऊ है ससुराली, माया त एकदमै मिठो होला जस्तो छ, तिहारको रोटी जस्तो छ। आज चाहिँ हामीलाई तिहारै आयो जस्तो भयो। लौ नानी तिहारै आयो कुसुम, कति खाने हो, कतिवटा रोटी खाने हो? दसवटा खानु सक्छ। च्यालेन्ज गर्ने रोटीको कति राम्रो। अहिले त फन्को भएछ, अहिले त फर्स्टबाट रोटी पोल्दैछ। एकदम गर्मी मौसममा रोटी खानु मन लाग्यो, के गर्ने मान्छेलाई है, मान्छे मन मान्दैन के गर्ने। त्यही भएर गर्मीमा पनि छोरीको लागि रोटी पोल्दैछ बिचरा। अनि छोरीले मम्मीको दुःख बुझ्नु पऱ्यो, धेरै पढ्नु पऱ्यो, एउटा छोरी होइन कुसुम पढेर नर्स बनेर टक्क हाम्रो उपचार गर्नु पऱ्यो हस्पिटल। गाई घिउको ठाउँमा मैले तेल हालेको, केही हुन्न गाउँघरमा त झन् त्यो भार हुन्छ नि त काठको भार। मिलानको बिहामा झन् त्यस्तो भएको हो नि, क्या लान्यो जनकपुर बाटो लानु, मकै बाट अगा मकै बाटो। कति गर्मी छ उता जनकपुरतिर, भोल्टार भन्दा नि हो, भोल्टार भन्दा नि किन नहुने। म त्यो मिठो छ रोटी, मिठो छ, अलिक साह्रो भयो जस्तो छ। के पुग्यो खाने यहाँ अर्को सुन, घिउ के उस उस सोडा लगाएछ। अहिले चाहिँ यो के हो, डालो नै भरिन लायो। रोटी चाहिँ जनकपुर पुऱ्याउनु पर्छ, जनकपुर लाने रे छोरीले, जनकपुरमा साथीहरू हुन्छ नि त, साथीहरूलाई आमाको कोसेली लाने रे। त्यही भएर यस्तो घाममा चर्को घाममा पनि पोलिरहेको छ साथीहरू। हेलो गाइज, अब चाहिँ मेरो पालो रोटी पोल्ने, हेर्नु होला उभिएर गर्न पर, बिस्तारै नगरिकन नातिकन ग, एउटा हातले के रोटी चाहिँ खतरा हुने हो, भयो भयो छोड्दै रोटी पकाउन सिक्दैछु साथीहरू।
रोटी खानु भए आउनुहोस् हजुरहरू पनि खुले त नचल नचल आफै हुन्छ ल हेर्नुहोस् गाइस दुर्गाको रोटी दुर्गाको रोटी त होइन चामलको रोटी दुइटाले समातेर फर्क नत्र त्यो फुस्किन्छ नि त बिस्तारै गर्नु नहात्तिकन हौडै भयो यार गर्मीमा साथीहरू यस्तो घाममा यस्तो आगो आगो रोटी मैले पोलेको रोटी मैले एउटा हालिसकेँ अब मलाई यत्तिकै खाना मन लागेर केही नहालिकन पकाइदे भन्नु पर्छ रोटी एकदमै फुलियो गाइस साथीहरू चाहिँ एकदमै घाम लागिरहेको छ बाहिर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले यो रोटी चाहिँ कुसुमले जनकपुर लाने रे साथीहरूले कोसेली आमाको त्यही भएर आज चाहिँ रोटी पोलेको जनकपुर लाने रोटी फेरि एकदमै राम्रो भएको छ हेर्नु साथीहरू कुसुमको साथीहरूले हेरिरहेको छ होला एकदम दुःखले पकाएको रोटी नाच्नहरू पनि खा यस्तो घाममा 60-85 डिग्रीको घाममा पोलेको यो रोटी वाओ यस्तो यस्तो फुलिएको छ रोटी रोटी खानु लागेको छ साथीहरू छुल चाहिँ खाइसक्यो ल्याउ कस्तो छ रोटी कसरी बनाएको मिठो मिठो छ जनकपुर लाने कि कुसुमले एक गालो पढ्नु पर्छ त्यसपछि गर्नुहुन्छ